महानगरको मेयर हुनुहुन्छ, राजधानीको मेयर उहाँ मभन्दा ठुलो व्यक्ति। दुईवटा स्वतन्त्र मेयर साहबहरू पालन शाह र तपाईँ हर्कुवर साम्पाङ, उहाँले चाहिँ त्यति जनअपेक्षाकृत काम गर्न सक्नु भएन कि भन्ने छिट्टो अहिले कति? अब हामीले त काम गर्ने हो, तर त्यो कामको प्रतिक्रिया के आउँछ, त्यसको मूल्याङ्कन कसरी चाहिँ गरिन्छ, त्यसको प्रभाव असर कस्तो हुन्छ भन्ने कुरा, सम्पूर्ण कुरा मूल्याङ्कनको जिम्मा चाहिँ मैले समाजमा नै दिने गरेको छु। र समाजले मलाई यत्रो धेरै प्रशंसा गरिरहँदा मैले असल ट्र्याकमै काम गर्दै रहेछु भन्ने मलाई लाग्छ। अब बालन सरको कुरा गर्दा चाहिँ अब मलाई भन्नु केही छैन, उहाँ एउटा महानगरको मेयर हुनुहुन्छ, राजधानीको मेयर, उहाँ मभन्दा ठुलो व्यक्ति है, म त्यसरी बुझ्दछु। कुन अर्थमा भन्दाखेरि महानगरको मेयर है, अनि त्यत्रो महानगरमा निर्वाचन जित्नु भनेको एउटा स्वतन्त्र स्नातक जो है, उहाँ एउटा ठुलो व्यक्ति हो। तर अब उहाँले चाहिँ जनताको चाहिँ अपेक्षा अनुसार काम गर्नुभयो कि भएन भन्ने बारेमा त अब मैले मूल्याङ्कन गर्नु मिल्दैन, त्यो चाहिँ फेरि समाजले नै मूल्याङ्कन गर्ने, त्यो समाज पनि विशेषतः काठमाडौँको समाजले है चाहिँ नि त्यो महानगरको समाजले चाहिँ नि मूल्याङ्कन गर्ने हो। त्यसो भएको कारणले त्यो त्यसको मूल्याङ्कन चाहिँ उतै छोडौँ है, र हामी चाहिँ यता बगरतिर के छोटो गरौँ। अब तपाईँसँग रवि लामिछाने पनि आएर रविजी त अब के अरे पत्रकारिता छोडेर राजनीतिमा आउनुभयो, पार्टी दर्ता गरेर आउनुभयो, अब उहाँ देश दौडामा मेची महाकाली कुदिराख्नु भएको छ, विभिन्न ठाउँमा चाहिँ संगठन विस्तार गर्ने, के अरे अब चुनाव पनि आउँदैछ होइन, मङ्सिर 4 भनेर मिति नै तोकिसकेको अवस्था हो, उहाँको दौडा धेरै तपाईँको चाहिँ स्पिड तीव्र गतिमा चाहिँ भइराखेको छ। त्यही अर्थमा आउनुभयो भेट्न, मलाई पार्टीमा आउनु चाहिँ भन्नुभएको होइन, तर मैले चाहिँ के चाहिँ देखेँ भने उहाँमा राजनीतिक संस्कार चाहिँ रहेछ, राजनीतिक संस्कार चाहिँ कसरी छ भन्दाखेरि उहाँमा त्यो अहम्ता छैन क्या, मान्छे सरल हुनुपर्छ है, अहम्ता भयो भने नि अहम्ता घमण्ड म त ठुलो मान्छे यो त्यो खालको चाहिँ यदि सोचियो भने नि आफूले आफूलाई लोकतन्त्र हो आफ्नो पतन आफ्नो पतन त छ। र रवि शर्मा चाहिँ मैले एउटा सरलता देख्छु उसको उसमा चाहिँ, हुन त भित्र उसको के छ एजेन्डा के छ, उसको कारण के हो लक्ष्य के हो, त्यो चाहिँ अब होइन उसैले थाहा छ, तर जुन एउटा प्रस्तुतिकरण छ नि खुला तरिकाले प्रशंसा गरिसक्छ उहाँले पनि लाग्नु त सक्छ नि, तर जस्तो लाग्यो अर्का साथमा हिजो एक्लै के दिन थियो एउटा सानो चाहिँ उपमहानगरको मेयर यसलाई के भेट्नु भन्ने पनि त हुन्थ्यो होला है, तर उहाँ दुई दिन पर्खेर झन्डै चाहिँ मसँग भेट्नु, चिया पसलमा मैले भेट्न मानेन उहाँलाई, घमण्डी कुन अर्थमा भन्दाखेरि म त्यति सस्तो आफूलाई के अरे भनौँ न हुन्छ नि कोही चाहिँ नेता आएको बित्थामा टाइपको होइन, म आफ्नो स्ट्यान्डमा हिँड्ने मान्छे हो, त्यो हो घमण्डी भने अर्थ के अरे शब्द गर्थ्यो, त्यसरी चाहिँ नबुझिदिनु होला। फेरि चिया पसलमा पनि आउनु भएको थियो, सुन्नु न चिया पसलमा आउनु भएको थियो, म चिया खाने गर्छु एक ठाउँ कुनै दिन तपाईँलाई पनि लैजाउँला, त्यो चिया पसल बसिराख्दाखेरि चाहिँ रवि लामिछाने आउनुभयो भनेर भन्नुभयो, म भेट्दिनँ भन्ने है, र पनि उहाँले धैर्यता गरेर फेरि मलाई पर्खेर अफिसमै आएर भेट्नु पर्यो भनिसकेपछि उहाँमा त्यो एउटा सरलता रहेछ, होइन भने ए भेट्न नमान्ने एउटा म जस्तोलाई है म पनि भेट्दिनँ भन्ने त बा हुन्थ्यो है, प्रायः प्रायः म अरू नेताहरूमा चाहिँ त्यो देख्छु क्या है, र चाहिँ त्यसले गर्दाखेरि रविजीमा एउटा त्यो सरलता है, राम्रो कामको प्रशंसा उहाँले खोलेर गर्नुहुँदो रहेछ, तर अरू नेताहरूमा चाहिँ के छ भने राम्रो कामको प्रशंसा होइन ए यो भनेर चाहिँ गरेर हेर्ने टाइपको देखियो, प्रशंसक होइन, उहाँमा राजनीतिक संस्कार छ, राजनीतिक संस्कार भनेको के हो भने नि है, यसको धेरैवटा तपाईँको चाहिँ अर्थ परिभाषा लाग्न सक्छ, तर राजनीतिक संस्कार भनेको के भन्दाखेरि स्वस्थ प्रतिस्पर्धा है, निष्पक्षता र चाहिँ एउटा स्वच्छन्दता, र तपाईँको चाहिँ नै के हो त भन्दाखेरि तपाईँले गरेको कुरा यदि राम्रो छ भने त्यसलाई चाहिँ है मुक्त कण्ठले प्रशंसा गर्न सक्छ, तपाईँ अर्को पार्टीको हुनुभयो म अर्को पार्टीको परेँ अनि अर्को पार्टीको भएको कारणले गर्दाखेरि तपाईँले गरेको हरेक कुरा चाहिँ गलत हो है, मैले गरेको मात्रै राम्रो हो, तपाईँलाई मैले प्रशंसा गर्नु भनेको म आफू सिद्धिनु हो भन्ने खालको जुन एउटा भनौँ न सङ्कीर्ण सोच छ नि कुण्ठित सोच, त्यो कुण्ठित सोच चाहिँ कुसंस्कार हो, तर रविजीमा मुक्त कण्ठले कसैको होइन प्रशंसा गर्नको लागि चाहिँ उहाँ सक्नुहुन्छ है, उहाँमा मैले ती कुराहरू देखेको छु।
उहाँले हाम्रो कामलाई धराने जनतालाई सम्झेर सलाम गर्नु भएको छ। राजनीति सिक्न जानु पर्छ भने म धरान जान्छु भन्नु भएको छ। यस्ता कुराहरूले चाहिँ उहाँको त्यो दुई चारवटा कुराहरूले चाहिँ मलाई मन पर्यो। उहाँमा त्यो रहेछ क्या। नत्र भने किन भन्थ्यो र त, मै जान्ने हो है, मैले भनेको सब थोक ठिक हो है, न म अर्क साम्पाङलाई मान्छु, न बालेनलाई मान्छु, अरू नेताले त मान्दै मान्दिनँ भनेर उहाँ पनि त उफ्रिन सक्नु राइट। उहाँले चाहिँ तर धराने जनताबाट चाहिँ सिक्नुपर्छ भनिसकेपछि चाहिँ अब धराने जनतालाई सम्मान गर्ने हरेक मान्छेलाई मैले त सम्मान गर्नुपर्छ, किनभने म त धराने जनताको भावना, धराने जनताको चाहना, आवश्यकता परिपूर्ति गर्ने एउटा औजार मात्रै हो। र यति गरौँ अहिलेलाई है, लामो छ, अब धेरै छ, अन्त्य पनि छ। त्यो क्याप आयो कसले वाइफको क्याप आयो जस्तो कि तपाईँलाई होइन धरान उपमहानगरपालिकाको विषयलाई लिएर राष्ट्रिय स्तरमा हुने गर्ने बहस के छ भने जस्तो त्यहाँ चाहिँ एकजना मेयर साहब दिदी यता हाम्रो ऊ हुँदैछ है है एकछिनमा भेट्छ हजुरलाई कार्यकारी प्रमुख चाहिँ स्वतन्त्रबाट निर्वाचित हुनुहुन्छ तर त्यहाँको चाहिँ एउटा चाहिँ हिँडेर यो कार्यकारी मण्डल छ त्यो चाहिँ अब दलीय व्यवस्थाबाट आएका छन् दलबाट आएका छन् पार्टीबाट आएका छन् र जुन पार्टीबाट चाहिँ बहुमत कार्यकर्ता सदस्य छ यिनीहरूले चाहिँ हरिहर राईलाई चाहिँ दबाएर राख्ला व्यक्तिगत मलाई दबाउनु कसैले पनि सक्दैन व्यक्तिगत कुराहरूमा लागू गरेर मलाई दबाउनु कसैले पनि सक्दैन त्यो किसिमको आशा म नीतिमै नै काम गर्दै जान्छु नि न त है अब मैले गर्न खोजेको कुरा उहाँहरूले रोक्नुहुन्छ भने म त्यतिकै पनि गर्दैन कार्यकारी प्रमुख होइन यो पानीको लागि हामीले नीति बनाएको छौँ जङ्किल्याङ मेरो विचारमा चाहिँ आयो गर्दा है कुरा गर्नुभयो चाहिँ त्यो कुराहरू जुन कुरा जनताको सेवा सुविधासँग जोडिएको छ नि जनतालाई भात खानु परेको छ नीति पर्खिरहेर हुन्छ खाऊ भन्छु म है खाऊ भन्छु पानी चाहेर प्याक प्याक भइरहेछ है बिहान बेलुका चर्पी छानीदेखि लिएर भात पकाउने नुहाउने पानी छैन अनि त्यो नीति र के जति भनिरहेर हुन्छ गर्ने त्यसले गर्दाखेरि मलाई कसैले छेक्न थुन्न सक्दैन। यो खालको कुरामा म आफैमा पनि एउटा विद्रोही टाइपको मान्छे पहिल्यैदेखि पनि हुँ। अब अहिले त म काम गर्ने ठाउँमा छु, म त काम त गर्छु। अब यो चाहिँ नै यी उजाड पाखामा फलफुलको बिरुवा रोप्दैछु, नरोप भन्ने होला कसैले कुनै नीतिले होइन होला। यो पानी नपाएर मर्नु आँटेका छन् मान्छेहरू, पानी खुवाउने कुनै नीतिले चाहिँ नखुवा भन्ने हो त होइन। त्यसले गर्दाखेरि मलाई कुनै अप्ठ्यारो छैन,